हेलो नमस्ते। आज म तपाईँलाई यो लिपोसोमल भाइटामिन सी बनाउनलाई के सामान चाहिन्छ भनेर म यो भिडियोमै देखाउन गइरहेको छु। मेरो वेबसाइटमा देखाएर यो लेखेर यो सामान चाहिन्छ भनेर भन्दाखेरि चाहिँ कसैले इङ्ग्लिस नबुझ्ने, कसैले अब त्यो पढ्न नभ्याउने कारणले गर्दाखेरि धेरै मान्छेलाई समस्या आयो। यो लिपोसोमल भाइटामिन सी को विषयमा अलिकति भन्नुपर्दा 2015 मा डाक्टर थोमस लेवीले यो लिपोसोमल भाइटामिन सी ले के काम गर्छ भनेर रिसर्च गरेर बुक लेख्नु भएको छ। त्यो बुकलाई झन्डै $12 जस्तो पर्छ। त्यो म तल कमेन्ट बक्समा राखिदिन्छु, एमाजोनमा किनेर पढ्न सक्नुहुन्छ। उहाँको बुकले भनेअनुसार प्रायःजसो सबै बिमार निको हुन्छ यदि यसको मात्रा ठिक खायो भने भन्ने चाहिँ उहाँको दाबी छ। र यो धेरै सस्तो पनि छ, घरमै बनाएर खान सकिन्छ। र यो किनेर खाएको भन्दा यो चाहिँ झन्डै डबल नै बढी हाम्रो बडीमा अब्जर्भ गर्छ यदि घरमा बनाएर खानुभयो भने। त्यसकारण अब यो भिडियोमा देखाएअनुसार बनाउनु होला र नेक्स्ट भिडियोमा म यसको मात्रा कति हुन् र कसरी बनाउने भनेर लाइभ भिडियो नै देखाइदिन्छु। गर्दाखेरि त्यो तपाईँलाई कुनै कन्फ्युजन नहोस् भन्नेको उद्देश्यले र अहिले चाहिँ अब के सामान चाहिन्छ भन्ने मात्र देखाउँछु। अब के चाहिन्छ त यो लिपोसोमल भाइटामिन बनाउनलाई भन्ने यसको सामानहरू म तपाईँलाई देखाउन गइरहेको छु। यो लिपोसोमल भाइटामिन सी बनाउनलाई सबभन्दा पहिला हामीले बनाउनु पर्ने यो सोडियम एस्कोर्बेट भन्ने हो। यो चाहिँ भाइटामिन सी पाउडर हो। यदि तपाईँलाई भाइटामिन सी को डिफिसियन्सी छ भने यो मात्रै खाए पनि हुन्छ। यो मात्रै खानुभयो भने भाइटामिन सी पाउनुहुन्छ। तर लिपोसोमल भाइटामिन सी बनायो भने यसको बेनिफिटहरू धेरै छन्। त्यसकारण लिपोसोमल भाइटामिन सी बनाउन जान्नु जरुरी छ। र अब योसँग यो लेस्टिन पाउडर अनिवार्य चाहिन्छ। यो दुईटा मिसिएपछि मात्रै लिपोसोमल भाइटामिन सी बन्छ। यो पनि पाउडर हो। यो धेरै किसिमका हुन्छन् र यो सनफ्लावर लेस्टिन पाउडर चाहिँ धेरै राम्रो, अहिलेसम्म धेरै राम्रो मानिएकोले मैले योसँग यो युज गरिरहेको छु। अब यो र यो पाउडर हो। यो र यो मिक्स गर्नलाई डिस्टिल वाटर चाहिन्छ र डिस्टिल वाटर प्रायः ग्यालनमा पाइन्छ। यो मेडिकल स्टोरतिर पाइन्छ या हेल्थ स्टोरतिर। मैले त्यसलाई चाहिँ यहाँ बोतलमा रेडी बनाएर राखेको छु। यो डिस्टिल वाटर हो र यो तिनटालाई मिक्स गर्नको लागि सबभन्दा पहिला ब्लेन्डर चाहियो। तर ब्लेन्डर पनि जुन ब्लेन्डर राम्रो हुँदैन। सबभन्दा लोएस्ट स्पिड भएको ब्लेन्डर भयो भने राम्रो हुन्छ। यसमा 5वटा स्पिडहरू छन्। यो 5वटा स्पिडमध्ये सबभन्दा लोएस्टमा लगाएर 5 मिनटसम्म यसलाई पहिला घुर्नुपर्छ र यो घुरिसकेपछि अब फेरि यसलाई इन्क्याप्सुलेट गर्नुपर्छ। इन्क्याप्सुलेट गर्नको लागि फेरि यो अल्ट्रासोनिक मेसिन चाहिन्छ। यहाँ लगाएर झन्डै 30 मिनट रिकमेन्डेसन 30 मिनट्स हो। 30 मिनटसम्म यसलाई इन्क्याप्सुल गर्नुपर्छ र त्यो गऱ्यो भने मात्र हाम्रो शरीरमा धेरै मात्रामा अब्जर्भ हुन्छ। यो मात्रै खाना तपाईँको झन्डै 40% जस्तो मात्र अब्जर्भ हुन्छ भने इन्क्याप्सुल गरेर खायो भने यो चाहिँ झन्डै 90%, 85देखि 90%सम्म अब्जर्भ गर्छ हाम्रो बडीमा। त्यसकारण इन्क्याप्सुल गर्नलाई एकदमै जरुरी छ। अब पानी मेजर गर्ने भाँडा चाहियो। यो पानी मेजर गर्ने भाँडा र यदि तपाईँलाई अब यो वेट मेसिन छैन भने यसमा कन्भर्ट गर्न सक्नुहुन्छ। यो यहाँ विविध किसिमको साइजका स्पुनहरू छन्। यो एक
टेबल स्पुनमा 15 ग्राम जान्छ। त्यही किसिमले मिलाइपिला गरेर मेजरमेन्ट गरिन्छ। अहिलेलाई चाहिने पनि सामान यति हुन्। अब यो बनिसकेपछि राख्नको लागि यो बल्ल मैले यहाँ देखाएर आएको छु। तर यो कुनै पनि यहाँ सानो कन्टेनर भयो भने चाहिँ बरु